अब नेताहरू सचेतन भने नेपाली जनताले कट्ठालो समाएर घर घरबाट सडकमा ओह्राल्छन्। पूर्व प्रधानमन्त्री प्रचण्डजी जो 17,000 मान्छे मार्ने मराउने काम गर्नुभयो, टोल टोलमा अब नेपाली जनताहरूले उठ्नुपर्ने जाग्नुपर्ने अवस्था छ। संवैधानिक राष्ट्र संस्था वैदिक सनातन हिन्दू अधिराज्य नेपाल हुन सकेन र अखण्ड नेपाल हामी नेपाली बीचले बनाउन सकिएन भने अब हाम्रो मुलुक ख्याल ठट्टै ठट्टामा कहाँ जाने हो। रको कारणले नेपालमा राजा वीरेन्द्रको वंशनाश भयो। त्यस्तै खबरदार राष्ट्रपति माथि यिनी दलहरूले फेरि अत्याचार कार्य गर्न थाले भने जनता अब सडकमा उत्रिनु पर्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले जो संसदबाट पास गरेर र माथिल्लो हाउसबाट पास गरेर पठाएको राष्ट्रघाती नागरिकता विधेयक पुनः संसदमा फर्काइदिनु भएकोमा म राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। यस्तै राष्ट्रघाती नागरिकता विधेयक यस्तै संसदले यस्तै अप्पर हाउसले पास गरेर लाल मोहर लगाउन राजा कहाँ पठाएको थियो। स्वर्गीय राजा वीरेन्द्रले उक्त नागरिकता विधेयक नेपाली जनताको हितमा छैन, विदेशीको हितमा छ भनेर लाल मोहर नलगाइदिई पठाइ बक्स्यो। हिजो राष्ट्रपति विद्यादेवी भण्डारीले एउटा मुलुकको अस्मिता, मुलुकको राष्ट्रको एउटा अस्मिता, राष्ट्रलाई जोगाउने एउटा नयाँ रणनीति उहाँले रच्नुभयो, जो पुनः 9वटा बुदाहरू सच्याएर पठाउन उहाँले लेखेर पठाइदिनु भयो। उहाँलाई पुनः म संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको अध्यक्षज्यूको हैसियतले म हार्दिक उहाँलाई धन्यवाद दिन चाहन्छु। यो मुलुक 2 करोड नेपालीको हो, विदेशीको मुलुक होइन। र जो नागरिकता विधेयक विदेशीको चलखेल 62-63 को आन्दोलन आत्मघाती साथ लम्पसरवादीहरूले विदेशीको चाकरी र पश्चिमा मुलुकको चाकरीका कारणले आज मुलुकलाई विखण्डन गर्नका लागि आज हरेक क्षेत्रमा संसद जस्तो छैन, न्यायपालिका जस्तो छैन, कार्यपालिका जस्तो छैन, व्यवस्थापिका छैन। हरेक ठाउँ हरेक क्षेत्रमा नेपाली जनताले सन्तोष गर्ने ठाउँ छैन। अनि फेरि हरेक चीज हत्या मचाएर अहिले आएर राष्ट्रघाती नागरिकता विधेयक छिटोभन्दा छिटो राष्ट्रपतिले स्वीकृत गरेर पठाइदिनु भने यिनै दल होइनन् र। अस्ति भर्खर पूर्व प्रधानमन्त्री प्रचण्डजी जो 17,000 मान्छे मार्ने मराउने काम गर्नुभयो, 60,000 सत्यनिरूपण आयोगमा मुद्दा जारी छ, ती मुद्दा केलाउनु सक्नु भएको छैन। उहाँलाई फेरि मलाई प्रधानमन्त्री चाहियो, मलाई एकपटक प्रधानमन्त्री हुन मन छ। हाँस्दै खेल्दै ठट्टामा आज मुलुकलाई ल्यान्डुप दोर्जेले अर्को देशमा विलय गरे जस्तै सिक्किमीकरण हुन लागेको अवस्था छ, अर्को फिजीकरण हुन लागेको अवस्था छ। फिजीमा यही नेपालमा जुन अहिले अवस्था थियो त्यही अवस्था फिजीमा थियो अरे। मैले पढेको हुँ। खेल्दै हाँस्दै फिजीकरण पनि यही नागरिकताका कारणले गर्दा आफ्नो फिजी हुन सकेन। फिजीका जनताले मेरो फिजी देश भन्न पाएका छन्, त्यस्तै सिक्किमेहरूले मेरो देश सिक्किम भन्न पाएका छैनन्। हो, सिक्किममा हाम्रा नेपालीहरू थुप्रै छन्, उहाँहरू अहिलेसम्म आन्दोलन गरिरहनु भएको छ, मेरो सिक्किम फिर्ता देऊ भन्यो, तर त्यो आउन सक्दैन। हेर्दै नेपाल पनि ख्याल ठट्टैमा हिजो हामी कहाँ थियौँ, आज हामी कहाँ छौँ, भोलि हामी कहाँ जाँदैछौँ। ख्याल ठट्टामा भोलि रात 12 बजे सुतेको बेला यो मुलुकमा हरेक सडकमा हरेक टोलमा विदेशी बोर्ड रहन सक्छन्। अब नेपाली जनताहरूले द्रुत गतिले ख्याल गर्नुपर्ने अवस्था छ। वंशजको आदरले नागरिकता दिनुपर्ने अवस्थालाई उहाँहरू चाहनुहुन्न। नेपाली होइनन्, विदेशीलाई ल्याएर राख्न पाए हामी छिटो प्रान्त बनाएर हाम्रो प्रान्तीय सरकार बोकेर हामी हिँड्न चाहन्छौँ, हामी त्यो लडाइँमा छौँ भन्ने कुरा यिनीहरूले अब बुझिसकेको अवस्था देखिएको छ।
आज मुलुकको भारी आज संहिताका कारणले आज मुलुक तसनस बनाइएको छ भने एकातिर 601 सभासद रबर स्ट्याम्प बनाएर हरेक निर्णयहरू रबर स्ट्याम्प मार्फत गराइएको छ। के को लागि? संविधान सभा नेपालमा ल्याएको रहेछ। के का लागि 17,000 मान्छे मराउने काम गरिएको रहेछ भन्ने कुरा अब नेपाली जनतालाई जागजागेर छ। टोल टोलमा अब नेपाली जनताहरूले उठ्नुपर्ने जाग्नुपर्ने अवस्था छ। हाम्रा मुद्दाहरू अब यो मुलुकमा संवैधानिक राष्ट्र संस्था वैदिक सनातन हिन्दू अधिराज्य नेपाल हुन सकेन र अखण्ड नेपाल हामी नेपाली बीचले बनाउन सकिएन भने अब हाम्रो मुलुक खेल ठट्टामा कहाँ जाने हो, कहिले हामी विदेशीको भरिया बन्ने हो, त्यो हेर्दै जाउँ हेर्नै पर्दैन। अब त्यही बाटो सिक्किमकरण र फिजीकरणको बाटोमा लागिसकेको अवस्था छ। त्यसैले म राष्ट्रपतिज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। मुलुक एकपटकलाई बचाउनु भयो। राजा वीरेन्द्रको कालमा नागरिकता विधेयक, राष्ट्रघाती नागरिकता विधेयक संसदमा फर्काइदिएको कारणले रहेको कारणले नेपालमा राजा वीरेन्द्रको वंशनाश भयो। त्यस्तै खबरदार राष्ट्रपतिमाथि यिनी दलहरूले फेरि अत्याचार कार्य गर्न थाले भने जनता अब सडकमा उत्रिनुपर्छ। बाध्य भएर सडकमा आउन म सबै जनताहरूलाई आग्रह यही पत्रकार सम्मेलन मार्फत गर्न पनि चाहन्छु। कुनै देशलाई बनाउनु पुग्छ सट्टा गुलामगारहरू नेताहरू देश बनाउनका लागि अगाडि आउनुपर्ने। हेर्नुहोस्, देश नेपाली जनता सार्वभौम, नेपाली जनता मालिक भन्ने नेताहरू आज नेपाली जनता नोकर बनाएर मुलुकलाई तसनस बनाउने काम गरेको हुनाले सशक्त रूपले म यही सञ्चार माध्यमबाट आग्रह गर्दै यो मुलुकमा बचाउनका लागि पत्रकार साथीहरूको पनि ठुलो हात छ। यहाँहरू लेखिदिनुहोस्, भनिदिनुहोस्। अब जनता जाग्नुपर्छ, जनता सडकमा आउनुपर्छ। म संयुक्त राष्ट्र जनआन्दोलन मोर्चाको अध्यक्षको हैसियतले अब सडकमा आन्दोलित भएर यिनीहरूलाई बढाउने काम अब नेपाली जनताले गर्नुपर्दछ र अब पार्टीको झन्डा होइन, राष्ट्रिय झन्डा र ओमको झन्डामा आउनुहोस् म आग्रह गर्न चाहन्छु। सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू अधिराज्य हामी चाहन्छौँ। हाम्रो परम्परा कालदेखि भएको धर्म संस्कृति रीतिरिवाजलाई पाखा लाउन हामी नेपाली कदापि चाहन्नौँ। आफ्नो धर्म संस्कृतिलाई हामी अगालेर जान चाहन्छौँ। हेर्नुहोस्, र एउटा सिन्दुरको भरमा, एउटा तिलरीको भरमा बिहा गरेर ल्याएको भोलिपल्ट नागरिकता दिने कस्तो प्रचलन बनायो। भारतले पनि नेपालकी चेली बिहा गरेर लगेको 7 वर्षमा नागरिकता दिने कानुन बनाएको छ। हरेक देशमा, अमेरिकामा 10 वर्ष, धेरै देशमा मैले हेरेँ करिब 8 वर्ष, 7 वर्ष, 12 वर्ष, 15 वर्षसम्म भएका देशहरू छन्। नेपालमा यो गर्न खोज्यो किन? हाम्रो जमिन आज भौगोलिक दृष्टिकोणले थोरै छ। हामी हेर्नुहोस्, 2,92,00,000 नेपालीहरू, त्यसमा 1 करोड नेपालीहरू विदेशमा बसेका छन्। 1,92,00,000 नेपालीको लागि आज नेपालमा आज विदेशी ल्याएर हुलेर नागरिकता दिएर राखेर माथिल्लो संसद, राष्ट्रपति, प्रधानमन्त्री बनाउने खेल यो रचिएको हुनाले यसको घोर विरोध संयुक्त राष्ट्र जनआन्दोलन मोर्चा घोर विरोध गर्छ। अब नेताहरू सचेतन भने नेपाली जनताले कठालो समाएर घर घरबाट सडकमा ओह्राल्छन्। अहिले बालन शाह स्वतन्त्र रूपले उठेर जितेका छन्। आज सडकको फोहोर आज यी नेताहरूले उठाउन नदिनुपर्ने कार्य किन? एउटा स्वतन्त्र व्यक्तिलाई सहयोग गर्न नसक्ने यी कायर यी नेताहरूको अब नेपालमा काम छैन। यिनीहरूलाई अब नेपाली जनताले लखेट्नुपर्छ, सडकमा ल्याउनु पर्ने मध्यता अब नेपाली जनताले अगाडि आउनुपर्छ। जो श्रीलङ्काको घटनाले पनि अब नेपाली जनताले सिक्नुपर्छ। म आदरणीय मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्दै जुन राष्ट्रपतिले जुन कार्य गर्नुभयो, हामीले अस्ति 26 गते गएर राष्ट्रपतिलाई यही कुरा गर्यौँ। हेर्नुहोस्, राजा वीरेन्द्रले एकपटक नागरिकता केसमा बचाइदिनु भयो। तपाईँले बचाउनुहोस् राष्ट्रपतिज्यू, तपाईँले बचाउन सक्नु भएन भने तपाईँको कार्यकाल समाप्त हुँदैछ। तपाईँलाई पनि नेपाली जनताले धिक्कार, महिला राष्ट्रपति थिइन्, उनले पनि दलको रबर स्ट्याम्प भएर यो कार्य गरिन् भन्ने तपाईँलाई नलागोस्। तपाईँले ख्याल गरेर नागरिकता विधेयकलाई संसदमा फर्काइदिनुहोस्। यदि संसदमा फर्काउनु सक्नुहुन्न भने सर्वोच्च अदालतमा व्याख्या गर्न पठाइदिनुहोस् भन्ने कुरा हामीले राखेर ज्ञापन पत्र दिएका थियौँ। नभन्दै हामीले जुन ज्ञापन पत्र दियौँ, आज हामीले पत्रकार सम्मेलन मार्फत उहाँलाई यही कुराले धन्यवाद दिन चाहन्छौँ। यो धन्यवाद 2,92,00,000 नेपालीलाई दिएको धन्यवाद हो। 2 करोड नेपालीहरूलाई बचाउनका लागि यो संसदमा पठाइदिएको यो विधेयक हो। म आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यही कुरा राख्दै अब आउने दिनमा हामी नेपाली चनाख हो, बलियो। अब आउने संसदमा जाने व्यक्तिहरू कस्तो छान्नु पर्नेछ, कस्तो व्यक्ति पठाउनु पर्नेछ
त्यसरी मुलुकमा 240 वर्षको राज संस्था हेर्नुहोस्, 43 देशमा राजा सहितको प्रजातन्त्र छ। हेर्नुहोस् मुलुक आज एउटा नेपालमा एउटा राज संस्था भएको राज संस्थालाई पाखा लाएपछि, राजालाई पाखा लाएपछि देश विकास हुन्छ, नेपाली जनताहरू आय शक्ति बढ्दछ र विदेशमा भएका सम्पूर्ण नेपालीहरूलाई हामी नेपालमा भित्राउँछु भन्ने नेताहरू आज 30-35 वटा संस्थानहरू नेपालमा थिए। नेपालका छोराछोरीहरू रोजीरोटी गरेर खाएर बसेका मजदुरहरू थिए। आज तिनीहरूलाई पाखा लाउनु पर्ने कारण किन थिएन? किन थियो? कौडीका मूल्यमा यी संस्थानहरू किन बेचिए? किन बेच्नु पर्यो? आज नेपालमा उद्योगहरू कहाँ छन्? हेर्नुहोस् त, आज बाहिरबाट आयात भएको छ, नेपालबाट निर्यात कुनै चिज हुन सकेको छैन। आज राष्ट्र ब्याङ्कको डलर सकिँदै गइसकेको अवस्था छ। अब यसले गर्दा झन् नेपाल गरिब माथि झन् गरिब। हेर्नुहोस् एउटा अर्थमन्त्रीले हेर्नु रातारात हेर्नुहोस् जो बजेट बनाउँछ त्यो बजेटलाई चेनफेन गरेर आफ्नो स्वार्थपट्टि पूर्ति गर्दछ भने प्रधानमन्त्री आज टुलु हेरेर बस्ने बाध्यता जसले राजीनामा दिएको थियो त्यो व्यक्तिलाई फेरि त्यही प्रधानमन्त्रीले अर्थमन्त्री बनाउन लज्जास्पद नेपाली जनताहरूको माथि छातीमा लात खानेको ठहर छ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू पत्रकार साथीहरूलाई यही कुरा राख्दै र जो नागरिकता विधेयकबाट हामी अब अहिले खुकुलो अवस्था छ, अब फेरि पनि यिनी दलहरूले द्रुत गतिले बनाएर फेरि राष्ट्रपतिमा पठाउने कार्य गरे भने अब हामीले सडकमै उत्रिएर यसको घोर विरोध गर्न म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्दै जुन सभाध्यक्षले पढेर जुन प्रेस रिलिज राख्नुभयो, यहाँले यी कुरा सुन्नुभयो, यी कुरा बाहिर ल्याइदिन पनि हार्दिक म अपिल म अनुरोध गर्दै सम्पूर्ण पत्रकार साथीहरू मेरा परिवारहरूलाई म हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय राज संस्था, जय वैदिक सनातन हिन्दू अधिराज्य नेपाल। धन्यवाद। हाम्रो देशमा जब राजनीतिक परिवर्तनहरू हुन्छन् ती राजनीतिक परिवर्तन पछाडि जहिले पनि नागरिकताको प्रश्न उठ्छ, तर आन्दोलनको विषय चाहिँ नागरिकता हुँदैन। यसकारणले गर्दा नेपालको लागि चाहिँ यो नागरिकता विधेयक भनेको पेन्डोरा बक्स भएको छ। अहिले राष्ट्रपतिजीले यो विधेयक फिर्ता पठाउनु अघि संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा लगायत देशका विद्वान बुद्धिजीवी साना ठुला राजनीतिक दलहरूले समेत यसको पक्ष र विपक्षमा राष्ट्रपतिज्यू समक्ष आफ्नो प्रकारले ध्यानआकर्षण गराएकै हो। संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले गएको बिहीबार 26 गते सम्माननीय राष्ट्रपतिज्यूलाई यो नागरिकता विधेयकको बारेमा हामीले आफ्नो असहमतिको धारणा ज्ञापन पत्र मार्फत प्रस्तुत गरेका हौं। यसैले अहिले आम सञ्चार समक्ष हामीले नयाँ कुरा केही भन्ने भन्दा पनि हामीले सम्माननीय राष्ट्रपतिज्यूलाई प्रस्तुत गरेको ज्ञापन पत्र जे छ त्यो म एकचोटि पढेर आदरणीय पत्रकारज्यूहरू मार्फत आम नेपाली जनताको ध्यानआकर्षण गराउन चाहन्छु र मलाई तपाईहरुले जिज्ञासा राखेर प्रश्न सोधेर मेरो विवेकलाई बढी ऊर्जाशील बनाइदिनुहुन्छ भन्ने तपाईहरुको विज्ञताको पनि म अपेक्षा गर्छु। यसैले म यो ज्ञापन पत्र पढेर निवेदन गर्छु। सम्माननीय राष्ट्रपतिज्यू, राष्ट्रपतिको कार्यालय शीतल निवास महाराजगंज काठमाडौँ। त्यो ढोका लगाइदिन पाए हुन्थ्यो हो बरु, त्यसलाई यसो ठेल्दियो भने नभए बाहिर पनि डिस्टर्ब भित्र पनि डिस्टर्ब हुने भयो। विषय ज्ञापन पत्र। नेपाल सरकारले प्रतिनिधि सभा मार्फत
मिति 2079/4/6 गतेका दिन द्रुत मार्ग विधि अपनाउँदै, अब यहाँ अहिले गर्दा गर्दै प्रब्लम के छ भने यो फास्ट ट्र्याक भन्यो भने सबैले बुझ्छन्, द्रुत मार्ग भन्यो भने कोही पनि बुझ्दैन। त्यो बच्चाले मम्मी आमा भनेको के हो भनेर सोध्ने समय छ कि हामी त्यो युगमा छौँ। त्यसैले द्रुत मार्ग भनेको फास्ट ट्र्याक। जसरी विधेयक पास गर्नका लागि संसदका संसदीय समितिहरूमा छलफल हुनु पर्थ्यो, त्यसमा पक्ष विपक्ष हुन्थ्यो होला, अनि प्रतिनिधि सभामा आउँथ्यो होला, त्यसमा वाद विवाद हुन्थ्यो होला, तर त्यो सबै केही गरिएन। एकैचोटि फास्ट ट्र्याक भनियो। तत्काल उपस्थित रहेका प्रतिनिधि सभाका सदस्यहरूको बहुमतले 46 जनाको उपस्थितिले 275 को पार्लियामेन्टबाट यो विधेयक पास भएर गयो। यो आफैमा एउटा आश्चर्यजनक विषय हो। र अब नागरिकताको विषय के हो भन्ने कुराको बारेमा फेरि कुरा राख्नु पर्यो भने अरू धेरै समय खर्च गर्न म चाहन्न, तर त्यो पनि प्रश्न उठ्यो भने त्यसलाई सम्बोधन गरौँला। द्रुत मार्ग विधि अपनाउँदै नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न वाञ्छनीय भएकोले भन्दै राष्ट्रको सम्प्रभुतासँग अन्योन्याश्रित सम्बन्ध राख्ने नागरिकता जस्तो राष्ट्रिय पहिचानलाई विदेशीले सजिलै प्राप्त गर्ने हतियारका रूपमा प्रस्तुत गरेको छ। नागरिकता भनेको तपाईको राष्ट्रियताको पहिचान हो। तपाईं युरोप अमेरिका संसार जहाँ जानुस्, पहिले तपाईले को हो भन्दा म नेपाली भन्नुहुन्छ। त्यो नेपाली कसरी हुनुभयो? त्यो नेपाली नागरिकताको प्रमाणपत्र पाएर नेपाली हुनुभयो। त्यसैले त्यत्रो राष्ट्रिय पहिचानको विषयलाई हल्का रूपमा लिने काम भयो भन्ने संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको कथन हो। सर्वप्रथम यो देशमा जतिपटक राजनीतिक परिवर्तन हुने गर्छ तब नागरिकतामाथि नै प्रहार हुन्छ। नेपालको संविधान 2019 जारी हुँदा यसको धारा 7 मा नेपालमा स्थायी वासस्थान भएको देखाएको प्रत्येक व्यक्ति यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिक ठहर्नेछ भन्दै नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध राख्ने विदेशी नारीले विदेशको नागरिकता त्याग्नुपर्ने व्यवस्था गरिएको पाइन्छ 2019 को संविधानमा। र 2019 को संविधानले के भन्यो भने यो संविधान जारी हुँदाका बखतको नेपाली भनियो। अब त्यसरी नै नेपालको संविधान त फेरि 2047 सालमा त परिवर्तन भयो, राजनीतिक आन्दोलन भयो, आदि इत्यादि भयो। अब पञ्चायती व्यवस्था आदि इत्यादि फेरि त्यो अर्को पोलिटिकल पार्ट होला, त्यसमा नजाउँ। त्यसरी नै नेपाल अधिराज्यको संविधान 2047 जारी हुँदा यसको धारा 8 मा नेपालमा स्थायी बसोबास भएका देहाएका व्यक्तिहरू यो संविधान प्रारम्भ हुँदाका बखत नेपालका नागरिक ठहर्नेछन् भन्दै नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएकी विदेशी महिलाले विदेशको नागरिकता त्याग्ने कारबाही चलाएपछि र नेपालको नागरिकता त्यागी विदेश गएका व्यक्तिले विदेशको नागरिकता त्यागेपछि नेपालको नागरिकता प्राप्त गर्न सक्नेछ भन्ने व्यवस्था गरेको पाइन्छ। 19 को संविधानको व्यवस्था पनि मैले निवेदन गरेँ, 47 को पनि निवेदन गरेँ। अब फेरि 2063 मा अन्तरिम संविधान बन्यो। त्यसको धारा 8 मा के लेखेर छ भने यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरेको र यस भाग बमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू नेपालका नागरिक हुनेछन् भन्दै धारा 8 को 5 को तर भन्ने प्रावधानमा यस व्यवस्था अन्तर्गत नागरिकता प्राप्त गर्न प्रचलित कानुनमा व्यवस्था भए बमोजिम एक पटकको लागि तोकिएको अवधिभित्र निवेदन दिइसकेको हुनुपर्नेछ भनेर नागरिकता बाँड्नका लागि निवेदन दिने काम देशमा मात्रै होइन, फारबिसगञ्ज रक्सोलसम्म पनि पुग्यो। निवेदन दियो कि नागरिकता पाइहाल्ने भन्दै उपधारा 6 मा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी
विदेशी महिलाले चाहेमा प्रचलित कानुन बमोजिम अङ्गीकृत नेपाली नागरिकता लिन सक्नेछ भन्ने उल्लेख गरेको पाइन्छ। त्यस्तै मैले 2063 को संवैधानिक व्यवस्था निवेदन गरेँ, 19 को पनि निवेदन गरेँ, 47 को पनि गरेँ। तर अहिलेको संविधानमा नेपालको संविधान 2072 लेखा छैन। तपाईहरुले कति याद गर्नुभएको छ मलाई थाहा छैन। तर यो नेपालको संविधान जुन अहिले कायम छ त्यसको धारा 11 मा यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरेका र यस भाग बमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू नेपालको नागरिक हुनेछन् भन्दै उपधारा 6 मा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा संघीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्नेछ भन्ने उल्लेख भएको पाइन्छ। चारवटा संविधानले के भन्यो भने यो संविधान जारी हुँदा भनेपछि नेपालमा कतिवटा संविधान कहिले कहिलेसम्म जारी हुन्छन् भन्ने ठेगान छ। अब फेरि यो संघीय लोकतान्त्रिक गणतन्त्र नै चाहिँदैन भन्ने पनि राजनीतिक दल छन्, नारा छन्, आवाज छन्। हामी जस्ता मान्छेहरू नै यो राज्य व्यवस्थाको प्रतिकूलतामा आफ्नो धारणा राख्छौँ। त्यसैले भोलि फेरि परिवर्तन हुन्छ अनि फेरि यो संविधान प्रारम्भ हुँदाका बखत भनेपछि यसरी हरेक राजनीतिक परिवर्तन पश्चात नेपाली नागरिकताको विषयलाई नै सर्वसुलभ बनाउने क्रिया किन गरिन्छ? जनतालाई राजनीतिक अधिकार चाहियो, आर्थिक अधिकार चाहियो, राज्य प्रणाली बदल्नु पर्यो, हाम्रो सभ्यता संस्कृतिलाई सम्बोधन गर्नु पर्यो, ठीक छ। तर नागरिकतै दिने कुरामा किन पटक पटक? र आन्दोलनमा 62-63 को आन्दोलनमा ढुङ्गा हान्दाखेरि नागरिकता मलाई दे भनेर ढुङ्गा हानेको थियो? थिएन। कहिले नागरिकताको बारेमा आन्दोलन भयो? भएन। अब एउटा संविधानले यो संविधान निर्माण हुँदाको बखत कायम रहेको नेपाली नागरिकताको निरन्तरता नै नेपालको नागरिक हुने स्थायी आधार किन हुन सक्दैन? 2019 मा हामीले संविधान जारी गर्दा यो संविधान प्रारम्भ भएपछि भनेको त्यतिखेरदेखि नेपालका नागरिक भएका मान्छेहरू तिनीहरूकै घर परिवार, छोरा छोरी, ज्वाइँ, लोग्ने स्वास्नी, नाति पनाति खनाति तिनै नेपालको निरन्तर नागरिक होइन? अब फेरि तपाईले नयाँ किन ल्याउनु पर्यो? 19 सालमा संविधान आउँदा पनि यो संविधान लागू हुँदाका बखत भन्ने, अनि 72 सालमा फेरि संविधान आउँछ अनि फेरि यो संविधान लागू हुँदाका बखत भनिने गर्दा सम्वत 2019 सालदेखि सम्वत 2072 सालसम्मको 53 वर्षको अन्तरालमा कति विदेशीले नागरिकता पाए हिसाब छ? 53 वर्षसम्म तपाईँ भनिराख्नुहुन्छ यो संविधान जारी भएपछि। के भने कसको लागि बनाएको यो? अनि नागरिकता जस्तो संवेदनशील विषयलाई किन निश्चित आधार वर्षमा निर्धारण गर्न नसकेको? के कारण? के हाम्रा राजनीतिक आन्दोलनहरू अन्य कुनै शक्तिको आड बलमा हुन्छन् र आन्दोलनपछि नागरिकता प्रावधान जोडेर खुकुलो पार्दै सन् 1950 को नेपाल भारत मैत्री तथा शान्ति सन्धि तपाईहरुले कति हेर्नु भएको छ कि छैन? तर म अपेक्षा गर्छु देशको आम सञ्चारले हेर्या होला। आन्दोलनपछि नागरिकताका प्रावधान जोडेर खुकुलो पार्दै सन् 50 को भारत नेपाल मैत्री तथा शान्ति सन्धिको दफा 6 ले त्यसले के व्यवस्था गरेको छ? भारत र नेपालको छिमेकी मैत्री भावको प्रतीक स्वरूप दुवै सरकारले आफ्नो राज्य क्षेत्रमा रहेको आदर्श सरकारका रैतीलाई आफ्ना मुलुकको औद्योगिक र आर्थिक विकास र त्यस्तो विकास सम्बन्धी रियायत र ठेक्काहरूमा भाग लिनलाई राष्ट्रिय व्यवहार दिन कबुल गर्छ। नेपाल सरकार भारतीयहरूलाई नेपाली सरहको व्यवहार गर्न कबुल गर्छ भनेर लेखेको छ। त्यति मात्रै होइन, अनि
त्यो व्यवस्थाले नेपाललाई भारतको आर्थिक उपनिवेश बनाएको भन्ने कुरा प्रस्तुत हुँदैन, प्रश्न हुँदैन। त्यति मात्रै होइन, अब यसको धारा 7। यसै गरी धारा 7 लाई हेर्दा नेपाल सरकारले भारतीय राज्य क्षेत्रमा बस्ने सबै भारतीयलाई, फेरि म दोहोऱ्याएर भन्दैछु है, तपाईहरुलाई कति कन्सर्न छ कि छैन, नेपाल सरकारले भारतीय राज्य क्षेत्रमा बस्ने सबै भारतीयलाई निवास, सम्पत्तिको भोग, व्यापार वाणिज्यमा भाग लिन, विशेषाधिकारका विषयमा नेपाली सरह समान व्यवहार गर्न कबुल गर्दछ। भारतीयलाई तपाईले नेपालमा घर, जग्गा, जमिन, स्थायी बसोबास गर्न सम्पूर्ण कुरा गर्न दिनु पर्यो र उनीहरूलाई विशेषाधिकार दिन्छु भनेर नेपाल सरकारले कबुल गरेर सही गर्यो। हालाकि सन् 50 को सन्धिमा तत्कालीन सरकार प्रमुख, राष्ट्र प्रमुखहरूको सही छैन, त्यो आफ्नो ठाउँमा होला, तर त्यो सन्धिमा यो व्यवस्था छ भन्ने कबुल गर्दछन् भन्ने व्यवस्था बमोजिम यो मिति 2079 श्रावण 6 गते प्रतिनिधि सभाबाट र 12 गते फास्ट ट्र्याकबाट, अपर हाउसबाट पारित नागरिकता विधेयकले सम्पूर्ण नेपालीलाई सन् 1950 को सन्धिको दफा 6-7 लाई कार्यान्वयन गर्दै नेपाल भित्रै नेपाली हराउने व्यवस्था गरे त होइन यो तपाईले? 1.39 करोड भारतको जनसङ्ख्या, सम्पूर्ण भारतीयहरूलाई नेपालमा घर, जग्गा, जमिन, स्थायी बसोबास गर्न दिनुस्। 2.93 जनसङ्ख्या भएको नेपालमा 1.39 करोड जनसङ्ख्या भएका भारतीयहरूले घर, जग्गा, स्थायी बसोबास गर्दा तपाई नेपालमा घर बनाएर बस्न पाउनुहुन्छ कि तिनीहरूको गोठालो मात्रै हुनुहुन्छ? त्यो कुरा याद गर्नुस् न। तपाई नेपाली त हुन पाउनु होला। यसै कारणले गर्दा राजा महेन्द्रले यो 1950 को सन्धिको यो व्यवस्था छँदै नेपाल नागरिकता ऐन 2020 ल्याएर होइन, नेपाली नागरिक बाहेक अरूले नेपालमा स्थायी घर, जग्गा, जमिन, आवास बन्दोबस्त गर्न पाउँदैन भन्ने कानुन बनाए। यदि त्यसरी नेपाली नागरिकलाई मात्रै नेपालको अचल सम्पत्ति र स्वामित्वको हक हुन्छ, निर्वाचन लड्ने हक हुन्छ, अरूले लड्न पाउँदैन भनेर त्यो कानुन नबनाएको भए नेपाल, मलाई लाग्छ आजभन्दा 50 वर्ष अगाडि नै सिक्किम भइसक्थ्यो होला। हामी त्यो संवेदनशीलतालाई बुझौँ न। पार्टी हामी नेपाली भएपछि तपाई कांग्रेस हुनु होला, म माले हुन्छु, तपाई एमाले, ऊ माओवादी हो, तँ राजावादी, तँ गणतन्त्रवादी, पहिले नेपाली हो न। यो व्यवस्थाले नेपाल र नेपाली हुने कि नहुने? अब त्यति मात्रै होइन, अहिलेको संविधानको धारा 269 जहाँसँग मलाई लाग्छ धारा दफा तलमाथि भए पनि नेपालको राष्ट्रपति प्रधानमन्त्री हुनका लागि वंशजको नागरिक हुनुपर्छ अनि भोट चाहिँ सबै अंगीकृत नागरिकले पनि भोट त दिन पाउँछ। म भारतमा माइती माओली भएर बसेको मान्छे अनि म वंशज अंगीकृत नागरिकताको छोरी भएर राष्ट्रपति भएँ। मेरो माओली र मेरा पुर्खा सबै भारतमा बस्या छन्। अंगीकृतले नागरिकता अंगीकृतले भोट दिएर म राष्ट्रपति हुन्छु। भोलि नेपाल र भारतको बीचमा द्वन्द्व भयो भने म मेरो माइती माओलीको देशको हितको रक्षा गर्छु कि नेपालको रक्षा गर्छु? मलाई भन्नुस् त ल। अनि रोजी म एउटा कार्यक्रममा छु, पछि गर्छु ल। यो हाम्रो अर्को टेलिभिजनले फोन गर्नुभयो। अनि त्यसकारणले गर्दाखेरि नागरिकता भनेको राष्ट्रियताको पहिचान हो। अब राष्ट्रपतिले पठाउनु त भयो। यहाँ यो हाम्रो 5 दलीय गठबन्धनको साथीहरू भए पनि यो वाद विवाद गर्न अथवा नेपाली जनतालाई सुसूचित गर्न सजिलो हुन्थ्यो।
तपाईले बनाउनु भएको संविधानको धारा 61 को उपधारा 3 राष्ट्रपतिले संविधानको धारा 61 को 3 ले राष्ट्रपतिले राष्ट्रिय एकताको प्रवर्धन गर्नुपर्ने छ भन्ने व्यवस्था छ। राष्ट्रपति त रबर स्टाम्प हो त, यसले जे मन लाग्यो त्यही गर्न कहाँ पाउँछ? मन्त्री परिषदले जे भन्यो त्यही गर्नुपर्छ भन्यो। त रबर स्टाम्पले राष्ट्रिय एकताको प्रवर्धन गर्छ? मलाई भन्नुस् त, कसैले पनि भन्नुस्। मान्छेले भात खान्छ होला, मान्छेको मूर्ति बनायो भने मूर्तिले त भात खाँदैन नि। यसकारणले गर्दा राष्ट्रिय एकताको प्रवर्धन गर्नलाई राष्ट्रपतिले के गर्नु पर्यो? अहिले नेपाली नागरिक बीच पहाडे, मधेसी, तराई, बासी आदि इत्यादि जात, जाति, वर्ग, धर्म, वर्ण, सम्प्रदाय, मङ्गोल होप नेसनल अर्गनाइजेसनको नाउँमा राष्ट्रिय झण्डा डढाउने अनि त्यहाँबाट राष्ट्रिय परिचय पत्र चाहिने, नेपालीले टोपी लाउनु नहुने, अनि बिहा गर्नका लागि 5 करोड खर्च गरेर एउटी केटीसँग बिहा गर्यो, 100 गाको सिन्दुर नलगाइकन घरकी दुलै भन्न पाइँदैन। राष्ट्रिय परिचय पत्र बनाउँदा चुरा पनि लाउनु नहुने, सिन्दुर पनि लाउनु नहुने। यो राष्ट्र कसले चलाएको छ? कसले बनाएको छ? यसै कारणले अहिले 5 दलीय गठबन्धन कि ठगबन्धन तपाईहरुले जे गर्नु भएको छ, यसले राष्ट्रिय एकताको प्रवर्धन गर्यो कि गरेन? राष्ट्रिय एकताको प्रवर्धन गर्न नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनताको रक्षा गर्नु राष्ट्रपतिज्यूको संवैधानिक कर्तव्य हो। तपाईको देशको सम्प्रभुता, स्वाधीनता, अखण्डता, नेपाली जनताको एकतालाई प्रवर्धन गर्न तपाईले नपाउने, राष्ट्रपतिले नपाउने, प्रत्येक नागरिकको कर्तव्य हो। राजनीतिक अधिकारको इच्छाको पूर्णताका लागि वैवाहिक सम्बन्धको आधारलाई विचार गर्नुपर्छ। तपाई भारतीय नारी मसँग बिहा गर्न चाहनुहुन्छ, हामी लोग्ने स्वास्नी छोराछोरी घरबारी परिवार जे गरौँला, तपाई र म शादी बिहा गर्न र परिवार चलाउन लाग्या हो कि तपाई इन्डियाबाट नेपाल आउने बित्तिकै थपक्कै राजनीतिक अधिकार लिएर चुनावमा लडेर राष्ट्रपति हुन खोज्या हो? के गर्न खोज्या? भन्नलाई वैवाहिक सम्बन्ध भन्ने, अनि गर्नलाई सबै राजनीति गर्ने। अनि 1 करोड 1 अर्ब 39 करोड जनसङ्ख्या भएको देशबाट आएका भारतीय महिलाहरूको बारेमा चाहिँ तपाईलाई टाउको दुख्ने। मेरो देशका नेपाली केटी बिहा गरेर भारत गएका तिनीहरूको चाहिँ के भएको छ त? खोइ 5 दलीय गठबन्धन, यो ठगबन्धन। अनि संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ। रबर छापले संविधानको पालन र संरक्षण गर्न सक्दैन। त्यसैले संविधानको पालन र संरक्षण भनेको संविधानको प्रस्तावना बाहेक हो भन्न पनि मिल्दैन। यो देशलाई संविधानको पालन र संरक्षण गर्दै देशलाई सिक्किमीकरण र फिजीकरण गरिन सक्ने काम कारबाहीबाट राष्ट्रपतिले सम्बन्धितलाई सचेत गर्न नमिल्ने हुनै सक्दैन। त्यसैले राष्ट्रपतिजी तपाई पार्लियामेन्टलाई सचेत गराउनुस् भनेर हामीले भन्यौं यो ज्ञापन पत्र मार्फत। त्यसैले संविधानको धारा 113 को संवैधानिक व्यवस्था प्रासंगिक छ। देशको न्यायपालिका संवैधानिक धारा 275 को व्यवस्थालाई ध्यानगत गर्दै